नेपाली कंग्रेस केन्द्रीय समितिको बैठक स्थगित भएको छ। बैठक शुक्रबार बिहान 11 बजे बस्ने भनिएको थियो। बैठक किन स्थगित भयो भन्ने बारेमा कंग्रेसले खुलाएको छैन। अर्को बैठक आइतबार बिहान 11 बजे बस्ने भएको छ। कंग्रेस केन्द्रीय कार्यालयमा मुख्य सचिव कृष्णप्रसाद पौडेलले विज्ञप्ति जारी गर्दै बैठक विशेष कारणवश स्थगित भएको जनाउनु भएको हो। चुनावी समीक्षाका लागि चैत 9 शुरु भएको बैठक जारी रहेकै अवस्थामा नेता खुम्बहादुर खड्काको निधन भएपछि चैत 18 गतेबाट बैठक स्थगित भएको थियो।